नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले हजुरहरूको लागि एकदमै मिठो र छिट्टै तयार गर्न सकिने चिउरा टिक्कीको रेसिपी लिएर आएकी छु। यसलाई हाम्रै किचनमा उपलब्ध सामग्रीहरूबाट सजिलै बनाउन सकिन्छ। भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। यसको लागि मैले लिएकी छु चिउरा, उसिनेको आलु, पुदिना, हरियो खुर्सानी, त्यसै गरी चाट मसला, गरम मसला, बेसार र बिरे नुन। अब सुरुमा मैले चिउरालाई मिक्सरमा राखेर ग्राइन्ड गर्दैछु। यसलाई सकेसम्म मसिनो गरी पिस्नुहोला। हेर्नुस् त चिउरा पाउडर तयार भयो। अब आलुमा सबै सामग्रीहरू राख्नुहोस्। मैले चिउराको पाउडर राखेँ, त्यसै गरी काटेको पुदिना, यसमा बेसार पनि राखेँ, चाट मसला, हरियो खुर्सानी, त्यसै गरी बिरे नुन पनि राखेँ र अन्तिममा गरम मसला राखेर सफा हातले राम्रोसँग मोल्नुहोस्। मैले यसमा बिरे नुन राखेकी छु। हजुरहरूले नभएमा नुन राख्दा पनि हुन्छ। सबै सामग्रीहरू एक आपसमा राम्ररी मिक्स हुने गरी मोल्नुहोला। हेर्नुस् त हाम्रो चिउरा र आलुको डो पनि तयार भयो। अब मैले यसको टिक्की बनाउँदैछु। अब सफा हातमा तेल लगाएर मैले देखाए जस्तै गरी यसलाई सेप दिनुहोला। मैले गोलाकार बनाएकी छु। हजुरहरूले आफूलाई मन पर्ने सेप दिन सक्नुहुन्छ। हेर्नुस् त मैले सबै टिक्कीहरूलाई यसरी तयार गरेकी छु। अब यसलाई म फ्राई गर्दैछु। एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि एक एक गरी टिक्कीलाई फ्राई गर्न सुरु गर्नुहोस्।
यसलाई हामीले दुवै साइड बारम्बार पल्टाएर फ्राई गर्नेछौँ। यसलाई गोल्डन कलर नहुँदासम्म पकाउनु होला। हेर्नुस् त यसमा गोल्डन कलर आइसकेको छ। अब म यसलाई निकाल्दै छु। हेर्नुस् त यो कस्तो राम्रो देखिएको छ। मैले यसलाई हट सससँग सर्भ गरेकी छु। यो खाँदा बाहिरबाट क्रन्ची हुन्छ भने भित्र चाहिँ सफ्ट हुन्छ। हट ससको रेसिपीको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा दिएकी छु, हेर्नुहोला। भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला। धन्यवाद।